आदरणीय दर्शकवृन्द, न्यूज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म विक्रम श्रेष्ठ। न्यूज एन्ड भ्युज जहाँ हामीले दिनभरिका चर्चामा रहेका अथवा जनताले सर्वाधिक रुचाएका विषयमा विषयवस्तुहरू प्रस्तुत गर्ने गर्दछौँ। दर्शकवृन्द, अहिले चर्चामा रहेको विषय यो रहेको छ, जुन यहाँले दृश्य हेर्दाखेरि नै थाहा पाइसक्नु भएको छ। भारतको स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणे नेपाल भ्रमणको लागि आउँदैछन् र त्यो भ्रमण यही कार्तिक 19 गतेबाट 21 गतेसम्म जारी रहनेछ। यी 3 दिने भ्रमणमा उनले नेपालको उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्दैछन् र उनको यो भेटघाटलाई सेनाको सुरक्षाको विषयमा मात्रै लिएको छैन। नेपालको राष्ट्रिय राजनीति, भारत नेपाल सम्बन्धमा पैदा भएको दरार, यसको न्यूनीकरण, यी लगायत सारा विषयमा जोडिएको छ। यसकारण पनि उनको भ्रमणलाई महत्त्वको रूपमा हेरिएको छ। यसो भन्दै गर्दा भारतको सुरक्षा निकायको एउटा निकाय जो राष्ट्रिय सुरक्षा अङ्गको रूपमा रहन्छ भारतीय सेना, र भारतीय सेनाको स्थल सेनाध्यक्ष नेपाल भ्रमणमा आउँदै गर्दाखेरि उनी एउटा अधिकारी हुन्, उनी एउटा कर्मचारी हुन्, अथवा उनी एउटा सुरक्षा अङ्गको प्रमुख हुन्। उनी नेपालमा आउँदै गर्दाखेरि उनलाई यति धेरै महत्त्व दिनु, उनी यति धेरै प्राथमिकतामा परिरहनु पर्ने आफैमा त्यो व्यक्तित्व, त्यो उचाइ भएको व्यक्तित्व होइन। यद्यपि यसको प्रभाव र यसको महत्त्व यसकारण पनि रह्यो कि उनको यो भ्रमणलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष विश्वासको रूपमा रहेको व्यक्ति नेपाल भ्रमण आउँदै गरेको भनेर पनि चित्रित गरिएको छ। नेपाल भारत सम्बन्ध विशेष गरी कालापानी, लिम्पियाधुरा, लिपुलेक सीमा क्षेत्र जसरी विवादित बन्यो, यो विवादित बनिसकेपछि कटु वचन लगाउने व्यक्ति उनै स्थल सेनाध्यक्ष हुन् र उनै व्यक्ति नेपाल आउँदै गर्दाखेरि यो सीमा विवादले पैदा गरेको दुई देश बीचको दरारलाई कम गर्नका लागि उनलाई नै माध्यम बनाइएको छ भनेर पनि चर्चा भएको छ। र कूटनीतिक दृष्टिकोणबाट हेर्दाखेरि पनि उनको भ्रमणलाई महत्त्व यसकारण दिइएको देखिन्छ। र उनको नेपाल भ्रमण सुरु हुनुभन्दा 1-1.5 हप्ता अगाडिदेखि नै यसरी चर्चा परिचर्चा हुँदै गर्दाखेरि नेपालले अपनाउनु पर्ने तयारी, नेपालले गर्नुपर्ने पूर्व तयारीका कार्यहरू के हुन सक्छ भनेर पनि विचार विमर्शहरू भएको छ। किनकि यो एउटा गम्भीर विषय हो। सीमा विवाद उत्कर्षमा रहेका कारण यसको समाधानको लागि नेपालले लिने अडान के हुन्छ, नेपालले दिने जवाफ के हुन्छ, र भारतका स्थल सेनाध्यक्ष नेपालमा आउँदै गर्दाखेरि भारत उनी फर्केर जाँदै गर्दाखेरि नेपालबाट के सन्देश लिएर जान्छ अथवा नेपालले दिने सन्देश के हो, यो सबै विषय सबै कोणबाट हेर्ने हो भने महत्त्वपूर्ण छ। यसकारण हामीले आजको न्युज एन्ड भ्युजको विषयवस्तु पनि यो चयन गरेका छौँ। केही दिन अघि मात्रै भारतीय गुप्तचर संस्थाका रअका प्रमुख सामन्त कुमार गोयल नेपालमा आए। उनी औपचारिक रूपमा नेपाल भ्रमणमा आएका थिएनन्। उनी अनौपचारिक पनि यति धेरै गुपचुपमा आयो कि उनी गुप्तचर शैलीमै नेपाल प्रवेश गरे र गुप्तचर शैलीमै नेपालका प्रमुख व्यक्तित्वहरूसँग भेटघाट गरे। नेपालका प्रमुख कार्यकारी व्यक्तित्व प्रधानमन्त्री केपी शर्मा ओली सहित पूर्व प्रधानमन्त्रीहरूसँग भेटघाट गरेर उनी फर्किएका छन् र उनको त्यो गुप्तचर शैलीको भेटघाटले पनि नेपाली राजनीतिमा एउटा नकारात्मक प्रभाव, नियन्त्रण जमाइरहेको रहेछ भारतले भन्ने कुरालाई त थप पुष्टि गरेको छ। यस हिसाबले पनि नेपाल सरकारका उच्च पदस्थ व्यक्तिहरूमाथि, नेपालका नेताहरूमाथि आलोचनाको वर्षा भइरहेको छ। उनको भ्रमणसँगै, उनको भ्रमणपछि जसरी स्थल सेनाध्यक्षको औपचारिक भ्रमण तय भएको छ, यस बीचको अन्तर सम्बन्ध त प्रचुर मात्रामा छ। यो एकअर्कामा अन्तर सम्बन्धित प्रष्टसँग छ भन्ने कुरा त सहजै नेपाली जनताले, आम जनताले सहज रूपमा अनुमान लगाइ नै रहेका छन्। अब यसपछि विकास भएको घटनाक्रमले नेपाल भारत सम्बन्ध सुधार गर्ने यसले सकारात्मक असर प्रभाव पार्छ कि यसले थप दुर्गतिमा लैजान्छ भन्ने प्रश्न चाहिँ यति बेला अहम प्रश्न बनेको छ र यो प्रश्नहरूको जवाब हामी निरन्तर खोजिरहेका छौँ र यसको सही जवाफ जनतालाई सुसूचित गर्नु हाम्रो दायित्व पनि हो। आजको न्युज एन्ड भ्युजमा केही रिपोर्टहरू पनि छन्, त्यो प्रस्तुत गर्छौँ र त्यसपछि आम दर्शक महानुभावहरूको प्रतिक्रिया के रहन्छ। भारतीय स्थल सेनाध्यक्षको नेपाल भ्रमण 3 दिने औपचारिक भ्रमण तय हुँदै गर्दाखेरि यो विषयमा पनि प्रस्तुत हुन्छौँ। त्योभन्दा अगाडि एउटा भिडियो रिपोर्ट छ, त्यो प्रस्तुत गर्छौँ, त्यसपछि विषय जोड्नेछौँ।
भारतका सेना प्रमुख मनोज मुकुन्द नरवाणे मानर्थ महारथीको उपाधि थाप्न कार्तिक 19 गते नेपाल आउँदैछन्। रका प्रमुख सामन्त कुमार गोयलको नेपाल भ्रमण नै विवादित भइरहेका बेला नेपालको स्वायत्तता माथि नै प्रश्न उठाउने नरवाणेको नेपाल भ्रमण पहिलेका सेनापतिहरूको चाहिँ स्वाभाविक नहुन सक्छ। नरवाणे भारतका यस्ता सेना प्रमुख हुन् जसले नेपाललाई आफ्नो जमिनमाथि दाबी गर्न तिनको उत्साहट आवश्यक पर्छ भन्ने अभिव्यक्ति दिएका थिए। नेपालले कालापानी क्षेत्रलाई समेटेर आफ्नो राजनीतिक नक्सा जारी गरेपछि भारतले आफ्ना सेनापतिलाई नेपाल विरुद्ध बोल्न लगाएर नेपालमाथि सामरिक शक्तिको आतंक सृजना गर्न खोजेको थियो। सीमा विवादको मामिला राजनीतिक तहले समाधान गर्ने प्रचलन छ। यस्तोमा सैन्य प्रमुखहरू बोल्नु भनेको भिन्न खोज्नु जस्तो अर्थ लाग्छ। त्यसमाथि नरवाणेले त नेपाललाई चीनले उक्साएको समेत दाबी गरेका थिए। औपचारिक भ्रमणमा जाँदा शिष्टाचार भेट नदिएको प्रधानमन्त्री छैन। भलै त्यो औपचारिक सेड्युलमा राखिँदैन, औपचारिक सेड्युलमा राखिँदैन। र यो कसलाई थाहा हुन्छ भन्दा त्यो भेट्ने प्रधानमन्त्रीलाई थाहा हुन्छ, परराष्ट्र मन्त्रीलाई थाहा हुन्छ। पूर्व परराष्ट्र मन्त्रीहरू कसैले पनि त्यसमा यताउति कुरा नबोले हुन्छ भन्ने लाग्छ मलाई। त्यसपछि परराष्ट्र मन्त्रालयका उच्च अधिकारी, केही उच्च अधिकारीलाई थाहा हुन्छ त्यो भेटघाट, र यो नियमित रूपमा भइआएको कुरा छ। यिनै नरवाणेको 3 दिने नेपाल भ्रमणको तालिका जङ्गी अड्डाले जारी गरिसकेको छ। नरवाणेलाई मानर्थ महारथीको उपाधि दिने तयारी पनि भइरहेको छ। सीमा विवादका कारण नरवाणे स्वयंको अभिव्यक्तिका कारण यो उपाधि व्यर्थको भइसकेको छ। नेपाल र भारतका सेनापतिहरू एक अर्को देशको मानर्थ सेनापति रहने परम्परा आजको दिनमा बेमतलबको र अर्थहीन भइसकेको छ। किनभने नेपालले यस्तो संगठनका प्रमुखलाई मानर्थ सेनापति बनाउँदैछ जसले कालापानी क्षेत्रमा मात्रै नेपालको 372 वर्ग किलोमिटर भूमि कब्जा गरेको छ। यो बाहेक पनि तराईका धेरै ठाउँमा यही शक्तिले नेपालको भूभाग मिचेको छ। हाम्रो जुन डिस्प्युटेड टेरिटोरीहरू छन् त्यो पनि अब इन्डियाबाटै सुरु भएको काश्मीरको समस्यालाई लिएर उहाँहरूले त नक्सै नेपालको त्यो चाहिँ डिस्प्युटेड टेरिटोरीलाई पनि आफ्नो नक्सामा हालिदिनु भयो। जसले नेपालको भूमि मिचेको छ, जसले नेपालको सम्प्रभुतामा आँखा गाडेको छ, जसले नेपालको स्वायत्तताको मजाक उडाएको छ, त्यही संगठनको प्रमुखलाई नेपालले रातो कार्पेट बिछ्याइदिइरहेको छ। नेपालको सीमामै आफ्नो बुट बजार्नेलाई मानर्थ महारथीको उपाधि दिनु शोभायमान हो त। यसकारण नेपाल र भारतका सेनापति एक अर्को देशका मानर्थ सेनापति हुने परम्परा अब असान्दर्भिक र बेकारको भइसकेको छ। यो परम्परा तबसम्मका लागि खारेज नै हुनुपर्छ जबसम्म दुई देशबीचको सीमा विवाद समाधान हुँदैन। आफ्नो जमिनमा विदेशी सेनाले परेड खेलिरहँदा नेपाली शासकलाई चाहिँ परम्परा जोगाउने बाध्यता आखिर किन होला? यस्तो बेकारको परम्परा जोगाउने नाममा नरवाणे नेपाल आउँदैछन्। नेपालले पनि उनलाई स्वागत गर्दैछ। मान बिनाको मानर्थ महारथीको उपाधि लिएर आखिर के गर्ने होला त? तर पनि परम्पराको मोह यति धेरै देखियो कि मानौ यो पूरा नगर्दा आकाश नै खस्छ वा धरती नै फाट्छ। नरवाणेको नेपाल भ्रमण परम्परा कायम राख्ने तहमा मात्रै सीमित हुने र यसको अरू कुनै अर्थ नहुने सरकारी पदाधिकारीहरू बताउँछन्। भइआएको कुरा छ, यसमा कुनै मतलब चाहिँ तात्विक रूपमा यसले अर्थ त राख्दैन नदिँदाखेरि र दिँदाखेरिमा भन्ने कुरालाई ध्यानमा राखेर सरकारले चाहिँ सहमति जनाएको भन्ने मैले बुझेको छु। नेपालको कालापानी क्षेत्रमा सैनिक राखेर कब्जा गर्ने काम भारतले धेरै वर्षदेखि गरिरहेको थियो। त्यो अवैध र घटिया कामलाई उसले गत वर्ष कश्मीर गाभ्ने प्रक्रियासँगै औपचारिकता दियो। अर्थात् नेपालको कालापानी क्षेत्रलाई पनि भारतले आफ्नो नक्सामा राख्यो। पहिले सेना उतारेर जमिन कब्जा गर्यो, त्यतिले नपुगेर नेपालको जमिनको नक्कली पूर्जा पनि बनायो। भारतले बनाएको त्यही नक्कली पूर्जाको विरोध गर्दा भारतले नेपालको आवाज सुनेन। त्यसपछि नेपालले आफ्नो पूर्ण नक्सा जारी गर्यो। नेपालले नेपालकै भूमिमा मेरो हो मात्रै भनिदिँदा भारत अहिले रुष्ट छ। तर त्यही भारतका सेना प्रमुखलाई नेपालले रातो कार्पेट बिछ्याएर मानर्थ महारथीको उपाधि दिँदैछ। नेपालले आफ्नो जमिन माथिको दाबी पेश गर्दा पनि रिसाउने छिमेकीसँग संवाद टुटेको छ। टुटेको संवाद खोज्न पनि नरवाणेको भ्रमण अर्थपूर्ण हुने केही विज्ञहरूको भनाइ छ। तर केहीले भने नरवाणेको नेपाल भ्रमण नेपालकै नाडी छाम्ने कुत्सित मनसायबाट प्रेरित हुन सक्ने अनुमान गरेका छन्। तपाईको विचार बुझ्ने, तपाईँ कुन हिसाबबाट चलिराख्नु भएको छ, तपाईँको विचार के छ र यसले भविष्यमा के इम्प्याक्ट पार्छ भन्ने त्यो नाडी छाम्ने भन्छ नि, नाडी छाम्ने पल्स, फिलिङ द पल्स,
त्यो हिसाबले पनि आएको। नेपाल र भारतबीच 1950 भएको असमान सन्धिपछि मानर्थ महारथीको परम्परा बसालिएको थियो। मित्र राष्ट्र हुँ पनि भन्ने, बेला बेला नाकाबन्दीको डन्डा पनि बसाउने भारतले 45 सालमा नाकाबन्दी लगाउँदा त्यो वर्ष मानर्थ परम्परा बिथोलिएको थियो। र नेपालमा कूटनीतिक संयन्त्रको प्रयोग यस्ता विषयमा क्षीण हुँदै गइरहेको छ। आफू अनुकूलका पात्रहरू भेट्ने र त्यो कुराहरू गुपचुपमा राख्ने प्रवृत्ति नेपालको राजनीतिमा, परराष्ट्र नीतिमा यो मौलाउँदै गएको छ। परराष्ट्र नीति त यो एउटा कागजको खोस्टो जस्तो बनेको छ जो दराजमा थन्किएका छन्। त्यो बाहेक यसलाई वास्तवमा प्रयोगमा चाहिँ ल्याउनका लागि नेपालका नेतृत्वले चाहेको देखिन्न र नेपाल यी कुराहरूबाट कमजोर बन्दै जाँदाखेरि विदेशी हस्तक्षेप नेपालमा मौलाइरहेको छ। यसको पछिल्लो ज्वलन्त उदाहरण नेपालमा भारतीय रहका प्रमुख सामन्त कुमार गोयलले जसरी नेपालका प्रमुख व्यक्तिहरूलाई, नेपालको उच्च राजनैतिक व्यक्तित्वहरूसँग रातारात भेटघाट गरेर रातारात फर्किने जसरी उनीहरूले प्रबन्ध गर्न सक्छन् आफू अनुकूल, त्यसबाट पनि थप प्रश्न हुन्छ नै। नेपाल भारत सम्बन्धमा पैदा भएको दरार र त्यसपछि जसरी संवादहीनताको परिस्थिति सिर्जना भयो त्यसलाई न्यूनीकरण गर्नका लागि भारतले केही पहल कदमी लिएको देखिन्छ। भारतले नेपालसँगको सीमा विवाद त छँदै नै छ, उसँग पाकिस्तानसँग पनि उस्तै खालको दुश्मनी साँधिराखेको छ भारतले पाकिस्तानसँग पनि, र चीनसँग त अहिले झन् यो परिस्थिति बढ्दै गएको छ। लद्दाखमा देखिएका विभिन्न समय कालखण्डको घटनाक्रमहरूले यसलाई थप पुष्टि गर्दछ। त्यस हिसाबले पनि भारत सम्भवतः एउटा छिमेकी राष्ट्र जो नेपालसँग दरार पैदा भयो सम्बन्धमा, त्यसलाई निर्मूल पार्नका लागि उसले केही कदम चाल्न खोजेको जस्तो देखिन्छ। र सुरक्षाविदहरूले, परराष्ट्रविदहरूले के भनिरहेका छन् भने यति बेला भारत आफ्नो आवश्यकताका लागि नेपालप्रति केही लचिलो भएको देखिएको छ। त्यस हिसाबले उसले आफ्नो लचिलोपन अपनाउँदा नेपालले आफ्नो दाबी, आफ्नो अडानलाई दरिलो बनाउन आवश्यक छ र नेपालले आफ्नो प्रभाव जमाउन आवश्यक छ। जसरी हामीले नक्सामा नयाँ सीमा तयार पार्न सक्यौँ अथवा नक्साङ्कन गर्न सक्यौँ, यसलाई व्यवहारमै साँच्चीकै नेपालको भूमि फिर्ता ल्याउनका लागि यो एउटा राम्रो अवसर हुनसक्छ, राम्रो सन्देश प्रवाह गर्नका लागि यो अनुकूल समय हुनसक्छ भनेर सुरक्षाविद र परराष्ट्रविदहरूले भनिरहेका छन्। यसकारण यो महत्त्वपूर्ण समय हो। मैले कार्यक्रमको सुरुमा पनि भने कि भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवाणे आफैमा त्यो खालको उच्च व्यक्तित्व होइन जति हामीले अहिले परिचर्चा गरिरहेका छौँ, जुन खालको हामीले सम्मान दिन खोजिरहेका छौँ। यो सम्मानको रूपमा भन्दा पनि उनको आगमनले नेपाल भारत सम्बन्धमा पार्ने प्रभाव र नेपालले लिन सक्ने फाइदाको विषयलाई मुख्य रूपमा आकलन गरेर यो खालको ध्यान आकृष्ट भइरहेको हो। हामीले यसरी बुझ्न जरुरी छ। र उनले नेपाली सेना मार्फत प्राप्त गर्ने जो मान पदवी छ, जुन खालको सम्मान छ, यो ग्रहण गर्नका लागि उनी नेपाल आउँदैछन्। यो एउटा देखाउने दाँत मात्रै हो र यसको भित्री रहस्य चाहिँ नेपाल भारत सम्बन्ध सुमधुर बनाउनका लागि, भूमिका खेल्नका लागि उनी नेपाल आउँदैछन् भन्ने कुरा त साधारणतया जो कसैले पनि विश्लेषण गरिरहेका छन्। र आम नेपाली जनताको चाहना चाहिँ यो हो, यसलाई सदुपयोग होस्, नेपालीले सदुपयोग गरोस् र नेपाली नेतृत्वले यो समयलाई खेर नफालोस् अथवा उनीहरूको गुलाम नबनोस्, उनीहरूले जसो भन्छन् त्यसै गरी खुट्टा उचाल्ने काम नगरोस् भनेर चाहिँ जनताले खबरदारी गरिरहेकै छन्। आजको न्युज एन्ड भ्युज यो विषयमा प्रस्तुत गर्दाखेरि अघिदेखि जोडेको विषय यति बेला राजनीतिक नेतृत्वबाट, परराष्ट्र संयन्त्रबाट नेपाल भारत सम्बन्धको एउटा नयाँ आयामलाई अगाडि बढाउन नसकिरहेको बेलामा सैन्य कूटनीति जसरी प्रयोग गरिरहेको छ, यो कति फलदायी हुनसक्छ, यो कति रणनीतिक हुनसक्छ र यो कति राजनीतिक पनि हुनसक्छ, यो विषयमा एउटा भिडियो रिपोर्ट छ दर्शकवृन्द, यो प्रस्तुत गर्छौँ, त्यसपछि पुनः जोडिनेछौँ।
भारतीय सेनापति मनोज मुकुन्द नरवाणे नेपाल आउँदै गर्दा राजनीतिक वृत्तमा सैनिक कूटनीतिको अभ्यासबारे चर्चा चलिएको छ। कुनै पनि देशसँग चिचेको सम्बन्ध र बिग्रिएको कूटनीतिक नीतिमा सैन्य कूटनीतिले पनि सहयोग पुर्याउने भएकाले नेपाली सेनाले पनि त्यस किसिमको अभ्यासमा ध्यान दिनुपर्ने टिप्पणी भएको हो। भारतले नेपालमा नाकाबन्दी लगाउँदा सेनापति राजेन्द्र छेत्री गएर वार्ता गरेको सन्दर्भलाई सम्झिनुपर्ने उनीहरूको तर्क छ। रहन्छ त मैले भने नाकाबन्दी हटाउनलाई सैनिकहरूको योगदान रह्यो। अर्को कुरो के छ भन्दाखेरि जे कुरामा हाम्रो अप्पर ह्यान्ड छ नि त्यो कार्ड युज गर्नुपर्छ, नभए चाहिँ ठाउँमा ल्याउन सकिँदैन नि। किन चाहिँ अब म दुईवटा उदाहरण दिन्छु तपाईँलाई कि चाहिँ 20 जना मान्छे मार्यो चाइनाले, यहाँ लाठी मुङ्ग्रो जुडो कराटे हानेर नमर्दाखेरि लात हिर्काएर खोलामा खसालेर मार्यो। तै पनि भोलिपल्टै वार्ता भयो किनकि उसको सेना त्यहाँ थियो। डिफेन्स डिप्लोमेसीको नाम दिइने सैन्य कूटनीतिले सरकारको निर्देशनमा दुई देशका सेनाबीच छलफल चलाएर राजनीतिक तहमा यस्तो सहमति गराउन सक्ने विज्ञ बताउँछन्। नेपालमा मात्रै नभएर विदेशमा पनि यस्ता खालको अभ्यास रहेको हुँदा कूटनीतिक सम्बन्ध सुधारका क्षेत्रमा भारतीय सेनापति नरवाणेको भ्रमण पनि उपयोगी हुन सक्ने कतिपयको बुझाइ छ। सैन्य तहमा सहयोग र तालिम आदान प्रदान हुनु पनि एक प्रकारको कूटनीति भएको विज्ञ बताउँछन्। देशको सरकारको आदेशमा सेनाको तहमा जस्तो अमेरिकन आर्मीले नेपाल आर्मीलाई धेरै विकास दिन्छ, तालिमहरूको एक्सचेन्ज हुन्छ। नेपाली सेनाले पनि अमेरिकन सेनाको चाहिँ अफसर नेपालमा बोलाएर तालिम गरेर धेरै विकास गरिदिन सक्छ अरू देशमा। जस्तो बेलायती सेना अहिले सेनाले विकास गरिदिने, सुरक्षा दिने, तपाईँको अब बाटो खनिदिने, अब के गर्ने हाम्रो शान्ति सेनाको विकासको लागि अमेरिकनहरूले मद्दत गर्दा भन्दाखेरि यो पार्ट अफ द गभर्मेन्ट बजेट त्यही हो। तर सेना बीचको थुप्रै डिप्लोमेसी मध्येमा सैनिक डिप्लोमेसी, यो मिलिट्री डिप्लोमेसीले पनि यो देश बीचको सम्बन्ध राम्रो बनाउँछ। कुनै पनि देशको विकास र कूटनीतिक सम्बन्ध सुधारका क्षेत्रमा सरकारलाई सहयोग गर्दै आएको सैन्य कूटनीति प्रभावकारी बन्न सके नेपाल जस्तो विकासोन्मुख राष्ट्रलाई धेरै किसिमका सहयोग पुग्न सक्ने विज्ञको बुझाइ छ। तर यस विषयमा ध्यान नपुग्दा कतिपय अवसर र सम्बन्ध सुधारका प्रयासमा नेपाली पक्ष चुक्दै आएको छ। यो टेलिभिजनका लागि कान्ति न्यौपानेको रिपोर्ट। विभिन्न माध्यमबाट आइरहेका आम जनताको प्रतिक्रियाहरूलाई हेर्ने हो भने चाहिँ नरवाणेको नेपाल भ्रमणलाई उति साह्रो मन पराएको देखिन्न उनले, किनकि नेपालले आफ्नो नक्सालाई संशोधन गरेर नेपालको मिचिएको भूमिसहितको नयाँ नक्सा जारी गर्दाखेरि चीनको साहटमा नेपाल अघि बढ्यो भनेर जुन खालको कटु वचन लगाएका थिए, उनले जुन खालको तुच्छ बोली बोलेका थिए नेपालीहरूप्रति, त्यो बोलीका कारण पनि आम नेपाली जनताले उनको भ्रमणलाई त्यति आतिथ्यता प्रदान गर्न तयार भएको जस्तो देखिन्न। आम नेपाली जनताले उनको भ्रमण यो अस्वाभाविक हो, यो आवश्यक छैन भनेर समेत धेरैले भनिरहेका छन्। विभिन्न माध्यमबाट आएको प्रतिक्रियाहरूलाई हेर्ने हो भने अब आम दर्शक महानुभावहरूको फोन प्रतिक्रिया लिउँ। टेलिफोन नम्बर जुन हाम्रो टेलिभिजनको स्क्रिनमा यहाँले देखिरहनु भएको छ, यसमा तपाईँले फोन गर्न सक्नुहुनेछ र आफ्नो प्रतिक्रिया प्रत्यक्ष रूपमा अहिले राख्न सक्नुहुनेछ। सम्पर्कमा कोही जोडिनु भयो। नमस्कार। नमस्कार विक्रम सर, म गङ्गा प्रसाद सर नेपाली नयाँ मान्छे। हजुर, के भन्न चाहनुहुन्छ तपाईँ यो विषयमा? यो नेताहरूले देशलाई उल्टो हिँड्न गएछन्। संसारको वैदेशिक नीति चाहिँ यो राजनैतिक र कूटनीतिक माध्यमबाट पारदर्शी रूपमा नै अगाडि बढ्छ र सम्बन्ध सुधार हुन्छ। जुन अब राष्ट्रवादीको छवि म राष्ट्रवादी हुँ भनेर भन्थे, त्यो चाहिँ रहेको अहिले उठबस र यो गोप्य भ्रमणले ओलीलाई चाहिँ महाराष्ट्रघातीको बिल्ला भिराएको छ र उनी राष्ट्रघाती हुन् भन्ने कुरा हामीले बिना सङ्कोच भन्नुपर्छ। र अहिले जुन भारतका प्रधान सेनापति नेपाल आउँदैछन्, उनले जुन अभिव्यक्ति दिए त्यो चाहिँ नेपाल र नेपालीको लागि चाहिँ शत्रु राष्ट्रको मित्रद्रोहीको रूपमा हामी लिएका छौँ र उनको भ्रमण रोकिनुपर्छ र अझ उपाधि दिने कुरा त सपना पनि सोच्न सकिँदैन। त्यसैले यो चाहिँ भ्रमण हामी नेपाली नागरिकको तर्फबाट रोकियोस्।
यो चाहिँ यदि उनले चाहिँ 3 करोड नेपाली नागरिकको अगाडि मैले चाहिँ त्यतिखेर जे होस् म भनौँ न दारू यसो खाएको थिएँ र त्यो बेला त्यस्तो बोलेँ मैले, नेपाली नागरिकलाई जुन चोट पर्यो यसमा चाहिँ क्षमा माग्दछु भनेर उनले विश्व संसार सामु, नेपाली 3 करोड नेपाली त संसार सामु माफी मागेपछि आउन सक्छन्, नत्र आउन त आउलन ल्याउलन, तर नेपाली नागरिकले आतिथ्य दिन हामी तयार छैनौँ र उनको यो भ्रमण चाहिँ रद्द होस् भनेर भन्न चाहन्छु म। हस्, तपाईँलाई धेरै धेरै धन्यवाद गङ्गाजी। हामी न्युज एन्ड भ्युजमा छौँ। नेपालीमा अब संस्कृतमा त एउटा भनाइ नै छ, अतिथि देव भव, पाहुना भनेको देवता हुन् अथवा भगवान हुन्। भगवान रूपी त्यो अनुहार त्यो छवि हामी पाहुनामा देख्छौँ र त्यही ढङ्गले सत्कार गर्छौँ भन्ने यसको अभिप्राय हो। तर नरवाणेको नेपाल भ्रमण हुँदै गर्दाखेरि आम नेपाली जनताले यसलाई त्यति सम्मान गर्न लायक भ्रमण हो भनेर चित्रित गरिरहेका छैनन् अथवा त्यसरी बुझिरहेका छैनन्। यस हिसाबले उनको भ्रमण यो आवश्यक होइन, यो अनावश्यक हो र नेपालले पनि सरकारले पनि त्यति धेरै यसलाई सम्मानगारत अर्पण नगरोस् भन्ने चाहनाहरू विभिन्न माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट होस् अथवा सञ्चार माध्यमबाट होस् अथवा अरू विभिन्न माध्यमबाट यी खालका प्रतिक्रियाहरू व्यक्त भइरहेका छन्। सम्पर्कमा फेरि कोही जोडिनु भयो। नमस्कार। नमस्कार। नमस्ते। शुभ नाम? श्याम खतिवडा। हजुर श्यामजी, छोटोमा? संसारीबाट। हजुर। सानो मात्रै भन्छु। हजुर। सबभन्दा पहिले त भारतसँग नेपालको सम्बन्ध के थियो र किन बिग्रिन्छ हैन, त्यो मात्रै हो। के उनीहरू आउने बित्तिकै सपिने, उनीहरू आउने बित्तिकै बिग्रिने भन्ने कुरा, परराष्ट्र नीति त एउटा नीतिगत सम्बन्ध हुन्छ, त्यो जुनसुकै सरकार आए पनि परराष्ट्र नीति एउटै हो हैन। त्यसकारणले गर्दाखेरि हामीलाई गाली गलौज गर्ने माग्ने भन्नेले अहिले हामीले बोलाएर मानार्थ पदवी दिने सेना प्रमुखलाई हामीले बोलाउने कारणै थिएन। किनभने हामीलाई सबभन्दा पहिले यिनीहरूको भनेको नीति सिद्धान्त र विचार बिक्री गरिएका छन् कि यिनीहरूबाट। 60 वर्षदेखि यिनीहरू भारतको सहरमा जाने, भारतसँग आन्तरिक आफ्नो कुराहरू पनि सबै ती राख्ने, तीदेखि मिलाउने, त्यसपछि यहाँ सरकार सञ्चालन गर्ने यिनीहरूको नियतै हो। धमिरा हुन्। सबभन्दा पहिलो सरकार छ कि छैन हामी नागरिकलाई त्यो पनि थाहा छैन। यिनीहरू देशका जुन सरकार भनिएका छन् नि, ती हामी नेपालका धमिरा हुन्। त्यसरी गाली गलौज हामी नेपालमाथि स्वाधीन राष्ट्रमाथि गरेको हामीले फेरि बोलाएर मानार्थ सेनाको मानार्थ दिनु सानो कुरो हो र होइन। हामी त स्वाधीन राष्ट्र हौँ, त्यसले हामीलाई खाना दिन्छ अथवा हामीले सामान ल्याउँछौँ, रोटी बेटीको सम्बन्ध छ। हाम्रो त नजिक राष्ट्र भनेको पाकिस्तान पनि हाम्रो हो, बङ्गलादेश पनि हाम्रो हो, चीन पनि हामीसँग परराष्ट्र नीति अनुसार चल्ने हो, अमेरिका चल्ने हो, युरोपका जुनसुकै राष्ट्र पनि परराष्ट्र नीति अनुसार चल्ने हो। कुनै हामी ठुललाई हामी सानो भाइ भारतको होइनौँ नि। हामीलाई ल्याउन दिँदैन, हाम्रो सुगौली सन्धि अनुसार भूपरिवेष्टित राष्ट्रमा चाहिँ हामीले ल्याउन पाउनुपर्छ, अन्तर्राष्ट्रिय अदालतसँग लड्नुपर्छ। हामीले भारतकै हामीलाई मिलाइन्छ। हाम्रो आन्तरिक मामलामा 60 वर्षदेखि 2046 सालको संविधान बनाउने पनि भारतले थियो होइन र। हामीलाई थाहा छ नि, जवाहरलाल नेहरू आएर संविधान बनाएको 2046 सालको ज्वलन्त उदाहरण छ नि हो। यस्ता कुरामा हस्तक्षेप हामी हाम्रो स्वाधीन र एकदम राष्ट्रवादी नेता हाम्रा प्रधानमन्त्री भन्न हामी कति गर्छौँ, कति खुसी भयौँ। त्यसैको 2/3 भोट हो नि आज। आज फेरि तिनीले गाली गर्छन् नेपाली नागरिकलाई। तिनी प्रधान सेनापति बोलाएर मानार्थ दिनु हाम्रो लागि के यो एकदम महानता हो र हाम्रो देश के अब सप्रिन्छ र हामीलाई भारतले अब चाहिँ एकदम माया गरेर ला तेरो यो हाम्रो लिपुले काला पानी दिन्छ र दिँदैन नि, वार्ता हुनु पर्यो नि यसका लागि त। यिनीहरू बोलाएर गुप्तचर विभागका के कुरा भयो हामी नागरिकलाई, खोइ के भयो? ती के अरे तिनीहरूका चाहिँ आसेपासेले भाषण दिएर हुन्छ र टिभीमा भनेर हुन्छ र हामी एकदम कुरा गर्दैछौँ, लिपुले अब माग्दैछौँ भन्दा हुन्छ र हुँदैन नि। त्यसकारणले यो स्वतः एकदमै हामीलाई मन पर्ने छैन। यो हामी स्वाधीन राष्ट्रको लागि गलत हो। हस्, तपाईँलाई धन्यवाद प्रतिक्रियाको लागि। र यो विषय सत्ताधारी दल नेपाल कम्युनिस्ट पार्टीभित्र पनि एउटा बहसको विषय बनेको छ। त्यसभित्र पनि मतान्तरहरू सुरु भएको भन्ने समाचारहरू बाहिर आएका छन्। त्यसैले भारतीय गुप्तचर संस्था रअका प्रमुख नेपालमा गुप्तचर शैलीमै आएर नेपालको नेतृत्वलाई भेटेर फर्किने र फर्किएपछि नेपालमा त्यहाँको स्थल सेनाध्यक्षको भ्रमण तय हुने, यी सबै कुराहरू एकअर्कामा अन्तर सम्बन्धित छ भन्ने कुरा बुझ्नलाई धेरै गाह्रो छैन। र यी परिस्थितिहरूलाई आकलन गर्दै नेकपाभित्र चाहिँ मतान्तर किन सुरु भएको छ र
अब स्थल सेनाध्यक्षको नेपाल भ्रमणबाट चाहिँ सीमा विवाद अन्त्य गर्नका लागि कस्तो खालको यो पहल कदमी हुन सक्छ यी लगायतको प्रश्नहरूको जवाफ खोज्न हामी नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठसँग हामी पुगेका थियौँ र उहाँसँग लिएको केही प्रतिक्रिया छ, छोटो छ, त्यो यहाँहरूसँग प्रस्तुत गर्छौँ न्युज एन्ड भ्युजमा। होइन, विदेशी गुप्तचर प्रमुखसँग कूटनीतिक आचार संहिताको पनि उल्लङ्घन गरेर वा कूटनीतिक मूल्य मान्यता अन्तर्गत नरहिकन त्यो सीमा नागेर भेट्नु उपयुक्त भएन भन्ने मेरो कुरा हो। पहिलो कुरा त यो राजनीतिक कूटनीतिक तहबाट नै वार्ता गर्नुपर्छ। यो खुफिया अथवा गुप्तचर संस्थाको लाई यसमा संलग्न गराउनु उपयुक्त होइन। दोस्रो कुरा चाहिँ यो कूटनीतिक मर्यादाभित्र रहेर गर्नुपर्थ्यो, परराष्ट्र मन्त्रालयको संस्थागत जानकारी र उपस्थितिमा गर्नुपर्थ्यो, त्यो पनि भएन। त्यसैले त्यो उपयुक्त भएन भने हौ मैले। अब यही एउटा घटनालाई लिएर त्यसो भन्न त मिल्दैन होइन। पछिल्लो अवस्थामा हामीले नेपालको परराष्ट्र नीतिलाई संविधानले निर्दिष्ट गरेअनुसार स्वतन्त्र परराष्ट्र नीतिको रूपमा सञ्चालन गर्दै र विदेशी हस्तक्षेपलाई देशमा प्रभावित हुन नदिने त्यसको भूमिका चाहिँ निस्तेज गर्ने काम गर्दै आएका थियौँ। त्यसको सकारात्मक भूमिका पनि देखा परेकै हो। अब त्यसैले परराष्ट्र नीतिमै विचलन भयो भन्ने स्थितिमा त होइन। परराष्ट्र नीति चाहिँ मूलभूत रूपमा सकारात्मक दिशातिर नै अगाडि बढिरहेको छ। कतिपय मुद्दाहरूमा चाहिँ ठिक टाइममा ठिक निर्णय लिन नसकेको स्थिति पनि देखा परेको छ भने यो मुद्दामा चाहिँ गल्ती भयो। अब नेपालको प्रधान सेनापति र भारतको प्रधान सेनापतिलाई गतकालमा मानार्थ पदवी दिने प्रचलन रहेको हो र अहिलेसम्म पनि त्यसलाई नयाँ सन्दर्भमा पनि एज इट इज निरन्तरता दिएको छ। त्यस अर्थमा भ्रमण हुने चाहिँ एउटा औपचारिक प्रक्रिया हो। कोभिडकै बेलामा अहिलेकै सन्दर्भमा चाहिँ त्यो औपचारिक प्रक्रियाभन्दा बाहिर केही कुराकानी पनि गर्न खोजेको हो भने अब म यहाँ पनि भन्छु, सैनिक अधिकारी वा खुफिया अधिकारी भन्दा राजनीति र कूटनीतिक तहबाट नै वार्ता गर्नु उपयुक्त हुन्थ्यो। तैपनि अब यो औपचारिक मानपदवी आदान प्रदानको सिलसिलामा औपचारिक भ्रमण हुन लागेको हो भने त्यसमा केही भन्नु छैन। यतिखेर नै के भन्ने त प्रश्न उठ्ला। तर फेरि यो औपचारिक भ्रमण भएको कारणले उहाँले कुनै सन्देश लिएर आउनुहुन्छ भने त्यो सन्देश कस्तो हुन्छ भन्ने पनि हुन्छ र त्यसमा माथि पनि यसबारेमा टिप्पणी गर्नु पछि नै उपयुक्त होला। यो चाहिँ खुला औपचारिक भ्रमण भएको कारणले खुफिया एजेन्सीको प्रमुखसँग वार्ता गरे जस्तो चाहिँ होइन। अब त्यो चाहिँ दुवैतर्फ चाहिँ नयाँ सन्दर्भमा हामी प्रवेश गरेको बेलामा त्यसको बारेमा छुट्टै समीक्षा गर्ने चाहिँ एजेन्डा हो। तर अहिले त्यही घटनाको कारणले गर्दाखेरि मानार्थ दिँदैनौँ भन्न चाहिँ उपयुक्त हुँदैन। त्यो छुट्टै छलफल गरेर छुट्टै निष्कर्ष निकाल्ने चाहिँ अलग्गै विषय भयो। त्यो चाहिँ त्यो ढङ्गले मिल्दैन। तर उहाँले हिजो चाहिँ नेपालले आफ्नो राष्ट्रिय सार्वभौमिकता मुख्यतः भौगोलिक अखण्डताको पक्षमा राखेको अडानका विरुद्ध जसरी नेपाललाई आरोपित गर्नुभयो त्यो गलत थियो। हामीले चाहिँ त्यसको प्रति आपत्ति प्रकट गरेर उहाँले चाहिँ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ पनि भनेका थियौँ। मैले त संसदमा पनि बोलेको थिएँ। अब तैपनि उहाँले चाहिँ होइन, अब नयाँ ढङ्गले चाहिँ नेपाल भारत सम्बन्ध चाहिँ लाई अगाडि बढाउन सकारात्मक योगदान गर्नुहुन्छ भने चाहिँ त्यो ठिकै कुरा हो। तर मूलभूत रूपमा म चाहिँ सेना वा खुफिया संयन्त्रको तर्फबाट होइन, राजनीतिक कूटनीतिक माध्यमलाई नै जोड दिन्छु। होइन, त्यो त प्रष्टै छ नि। एउटा चाहिँ त प्रधानमन्त्री जो हाम्रो पार्टीका अध्यक्ष पनि हुनुहुन्छ, उहाँले नै यो काम गरेको कारणले उहाँले गरेपछि समर्थन गर्नुपर्छ भन्ने एउटा प्रवृत्ति भयो। होइन, ठिकलाई ठिक भन्ने, बेठिकलाई बेठिक भन्ने एउटा राष्ट्रियता पक्षधर साथीहरूले होइन यो कुरा गर्नुभयो। मैले त्यसको अर्थ चाहिँ
अरू चाहिँ राष्ट्रियताबाट विचलित भयो भन्न चाहन्न, तर यो घटनामा चाहिँ त्रुटि भयो मात्रै भन्ने मेरो भनाइ हो। त्यस कारणले दुईवटा दृष्टिकोण देखा पर्यो। पार्टीमा न पूर्व जानकारी थियो न पार्टीमा त्यसपछि छलफल भएको छ। त्यस कारण पार्टीको धारणा त बनेकै छैन। पार्टीको धारणा भए मैले पनि पार्टीको धारणा औपचारिक यो हो भनेर भन्नु पर्थ्यो प्रवक्ताले। यिनै पार्टीको धारणा बनेको छैन र पार्टीमा छलफल पनि भएको छैन। त्यस कारणले मैले व्यक्तिगत विचार प्रकट गरेँ। र अबको एक हप्ता नबित्दै नरवणेको नेपाल भ्रमण हुनेछ र 3 दिने नेपाल भ्रमणको क्रममा उनले नेपालका प्रधानमन्त्री सहित राष्ट्रपति सहित उच्च पदस्थ व्यक्तिहरूसँग भेटघाट गर्ने त्यो त स्वाभाविक सेड्युलमा आइसकेको छ र त्यो समयलाई धेरै कोणबाट चर्चा परिचर्चा हुँदै गर्दाखेरि त्यसबाट हुने सकारात्मक फाइदाहरूको बारेमा कुरा गरौँ, सकारात्मक सोचको पनि विकास गरौँ भन्ने अभिप्राय हो। यद्यपि यो हामीले सकारात्मक सोचको विकास गरौँ भन्दै गर्दाखेरि नेपालका नेतृत्वहरू चाहिँ नकारात्मक विषयवस्तुहरूबाट मात्रै बढी ओतप्रोत हुँदाखेरि नेपाली जनता त्यसकारण चाहिँ दुखित पनि रहेका छन् र यो भ्रमणलाई सकारात्मकतामा बढी ढाल्न सकोस्। आजलाई न्युज एन्ड भ्युज यति नै। दर्शकवृन्द, भोलि नयाँ विषय र प्रसङ्गको साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।